सेवारूप आमी हरिचंद्र लावती खेदेन पांथक अबुंगदेन कुमायक पांगभिहांगयुक वार्ड नंबर ठीक हो कि मैले यो साली शिक्षक छु, त्यो दिनमा म शिक्षण काम गर्छु। मेरो संलग्न क्षेत्र भनेको भाषा विज्ञानको क्षेत्रमा, भाषाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक, भाषिक अनुसन्धान, खोज, यो डिक्सनेरी मेकिङ, खास गरेर बहुभाषिक डिक्सनेरीहरूमा, र मेरो कन्ट्रिब्युसन भनेको, योगदान भनेको चाहिँ लिङ्ग्विस्टिक आर्टिकलहरू खास गरेर जर्नलमा प्रकाशित हुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा। यो कुरा मेरो मुख्य कार्यक्षेत्र भए। आज यो ककथेवा तङनाम ककथेवा पर्व हो, त्यसै गरेर नेपालमा मकर सङ्क्रान्ति वा माघी सङ्क्रान्ति, विशाल तराई क्षेत्रमा माघी पर्व, हाम्रो पहाडकै हाम्रो मगर दाजुभाइहरू लगायतका हाम्रा नेपाली दाजुभाइहरूले आजकै दिन अनेक नामले चाड मान्नुहुन्छ। उहाँहरू सबैलाई हार्दिक शुभकामना, सबै नेपालीहरूमा हार्दिकता, समन्वय, एकता, आपसी सुझबुझ अझ बृहत्तर रूपमा रहोस्। यो पर्वले नेपालभित्रका भाषा आजको विषयवस्तुतर्फ अगाडि बढ्छु। वास्तवमा ककथेवा तङनाम र अर्गत याक्थुङ योले तङदिक, आज ककथेवा तुम्येन हो अथवा ककथेवा महिनाको एक गते हो। आजदेखि याक्थुङ योले येन्जिरी याक्थुङ योले पात्रो अनुसार आजको दिनबाट अर्थात् ककथेवा तुम्येन, यो ककथेवा तुम्येन भनेको माघ एक गते सधैँ पर्दैन, किनभने यो याक्थुङ योले येन्जिरीको आफ्नो पात्रो प्रणाली छ। यो पात्रो प्रणाली ग्रिगेरियन क्यालेन्डर सिस्टम, यो पात्रो प्रणालीबाट आधारित निर्मित मौलिक पात्रो हो। मौलिक यो अर्थमा कि यो याक्थुङ योले येन्जिरी अर्थात् याक्थुङ योले पात्रोले आफ्नो वर्षको विशेषतालाई कायम गरेको छ। जस्तो यसले सबैभन्दा पहिला लिम्बू जातिहरूको हक्ताङलुङमा जुन सांस्कृतिक हिसाबले धरोहर हो, महत्त्वपूर्ण हिमाली श्रृङ्खला हो, यसको देशान्तरीय समयलाई मूल आधार मानेर यसले हिसाब निकालेर आफ्नो वाइएसटी कायम गरेको छ, अथवा याक्थुङ योले स्ट्यान्डर्ड टाइम वाइएसटी कायम गरेको छ। यो वाइएसटी नेपाल स्ट्यान्डर्ड टाइमभन्दा 1 मिनट 10 सेकेन्ड चलाएको छ। त्यसैले हामी केवल योले तङ्गेको मात्रै कुरा गरिरहेका छैनौँ, एउटा इन्टायर पात्रोको जुन मेकानिजम हो, सिस्टम हो, यसको हामीले विकास गरेका छौँ। यो आज 7 वर्षमा प्रवेश गरेको छ। यो 7 वर्षमा प्रवेश गरेको यो सुखद उपलक्ष्यमा म फेरि पनि हामी सबै आदाङ बादाङहरूलाई म फेरि पनि एउटा पेलितोमा गर्छु, म अनुरोध म टक्र्याउँछु, हामी सबैमा एउटा भाषिक चेतना जागेर आओस्, सांस्कृतिक चेतना जागेर आओस्। भाषिक र सांस्कृतिक चेतनाभित्र हामी बिचको जुन मिलन हो, नेपाली बिचको जुन मिलन हो, त्यो जीवन्त रहोस्। अब म याक्थुङ योले येन्जिरी अर्थात् याक्थुङ योले पात्रो ले गरेका महत्त्वपूर्ण विशेषतामध्ये यसले आफ्नो वाइएसटी कायम गरेको छ। यसरी हाम्रो आफ्नै एउटा स्ट्यान्डर्ड टाइम कायम गरेको यो पहिलो घटना हो। अब यसै गरी यो कुनै कपी एन्ड पेस्ट नभएर यो यहीँको धरातलीय स्वरूपको जुन जियोग्राफिकल जुन रिजन छ, यहाँको भौगोलिक क्षेत्र छ, त्योसँग गाँसिएको उसको सांस्कृतिक धरोहरू छन्, त्यो सांस्कृतिक धरोहरूको आधारमा मौलिक रूपमा तयार पारिएको विशुद्ध एउटा पात्रो हो। यो पात्रोले केवल गति बार महिना वर्षलाई मात्रै सङ्केत गर्दैन, यसले आफ्नो पुरै जरा यसको फाउन्डेसन यसले स्थापित गरिसकेको छ। हरेक कुरा सबै कुराले पूर्ण हुँदैन, यसको विकास र यसको सुधार क्रमिक रूपमा हुँदै जाने कुरामा यो याक्थुङ योले येन्जिरी पूर्ण विश्वास राख्दछ। आगामी समयमा यसले नयाँ नयाँ कुराहरू ल्याउनेछ। सबैभन्दा पहिला यो पात्रोको विशेषताहरूमा पहिला वाइएसटीको सन्दर्भ मैले भने, यो वाइएसटी एनएसटी भन्दा 1 मिनट 10 सेकेन्ड फास्ट छ। त्यो एउटा जियोग्राफिकल एउटा हिसाब गर्दा पनि त्यो सही मानिन्छ। त्यसले नेपालको
पूर्वीय क्षेत्र खास गरेर मेची अञ्चल त्यतिखेरको अब अहिले त अञ्चलको कुनै एक्जिस्टेन्स अस्तित्व छैन त्यतिखेरको मेची अञ्चल र कोशी अञ्चलको लगभग लगभग भागहरूलाई यसले औसत एउटा समयको यसले परिधिभित्र राख्दछ दोस्रो कुरा अहिलेको जुन विश्वमा तापक्रम बढेको छ विश्वमा बढेको तापक्रम अहिले वर्षेनी नै कति तापक्रम बढेको छ भन्नेलाई हिसाब निकालेर अहिले याक्थुङ यले एनजिरीले एक महिना समय समायोजन गरेको छ यसले गर्दाखेरि विश्वको जुन गर्मी जुन बढेको छ टेम्परेचर जुन तापक्रम बढ्ने जुन हिसाब र श्रृङ्खला छ सिलसिला छ त्यसको मात्रा छ यसलाई यसले समायोजन गरेको छ मेरो विचारमा हाम्रो नेपाल दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा यो पनि पहिलो घटना हो हाम्रा हाम्रो याक्थुङ यले एनजिरी बाहेक अन्य पात्रहरू अहिले पनि परम्परा मौलिकताको नामभन्दा पनि बढी परम्पराको ढङ्गले चलेको पाइन्छ म सबै पात्र मेकर्सहरूलाई एउटा एस्ट्रोनोमिकल पोइन्ट अफ भ्यूबाट हामी जाउँ रेदर देन ट्रेडिसनल पोइन्ट अफ भ्यू भन्न म चाहन्छु अहिले तापक्रम बढेको छ तर हाम्रा पात्रहरूले पहिलाकै जुन म्याथमेटिकल जुन एउटा आधार रेखा हो त्यसलाई नै प्रयोग गर्नुभएको छ म उहाँलाई पनि आग्रह गर्न चाहन्छु जस्तो नेपाल पञ्चाङ्ग निर्णायक समितिलाई पनि म आग्रह गर्न चाहन्छु अब हामीले समय सारिणी अन्तर्गत बढ्दो तापक्रमलाई ध्यान राखेर हाम्रो टोटालिटी समयको टोटालिटीमा सबभन्दा पहिलो प्रभाव पार्ने क्यालेन्डर मेकिङ पात्रो निर्माणमा तपाईँको सिजनहरू हो हाम्रो तापक्रम वृद्धिले सबैभन्दा पहिला असर पार्ने वस्तु भनेको सिजन हो ऋतु हो याक्थुङ यले एनजिरीले आफ्ना सिजनहरू निर्धारण गरेको छ त्यो सिजन अनुसार त्यसको टाइम फ्रेम बनाएको छ र त्यो बढ्दो तापक्रमको समायोजन गरेर हुन आएको टोटालिटी जुन समय छ नि त्यसलाई चाहिँ के भन्दाखेरि बाँडफाँड गरेर सिजन कायम गरिएको छ महिना त्यसको आफ्नै मौलिकतामा आधारित महिना छ त्यो पनि मैले अघि भने त्यो समयलाई नै टोटल समयलाई नै बाँडफाँड गरिएको छ तर आफ्नो मौलिक ढङ्गले आफ्नो परिवेश अनुसार आफ्नो संस्कृति अनुसार खास गरेर संस्कृतिमा आधारित पात्र हुनु जरुरी छ तर भूगोल यसको सराउन्डिङ जुन एउटा इन्भाइरोमेन्ट छ फेरि त्यसलाई यसको आत्मा थान्नुपर्छ हामीले अन्यत्रको कुरालाई कपी पेस्ट गरेर पात्रो त बन्ला तर त्यसले एउटा स्थानीयताको आत्मा बोकेर प्राण दिन सक्दैन त्यसै गरेर यो पात्रोको अर्को विशेषता भनेको के हो भन्दाखेरि यो पात्रोको हामीले प्रतिनिधिहरू बाह्र जिल्लामा हामीले कायम गरेका छौँ उहाँहरूबाट आवश्यक सहयोग हामीलाई मिलिरहेको छ तर पनि हामी के कुराले गाइडेड भएको छौँ भन्दाखेरि तङदङ्गी तगी बिगी मिली मिली अगाडि जाउँ भन्ने हो हाम्रा कैयौँ विमतिहरू हुँदाहुँदै पनि हामीसँग केही नहुनुभन्दा केही कुरा होस् त्यसमा वैज्ञानिकता होस् त्यसमा तथ्यपरकता होस् भन्ने सिद्धान्तले हामी अगाडि बढ्या छौँ हामी राजनीतिक रूपले कहाँ कहाँ हौँला तर सांस्कृतिक र भाषिक रूपले हामी एक ठाउँमा छौँ यो कुरा मैले बारम्बार भन्ने गरेको छु हाम्रा सद्य व्यक्तित्वहरूलाई हाम्रा एकदम श्रद्धा गर्नुपर्ने हाम्रा संस्थाहरूलाई नेपाल सरकारका व्यक्तित्वहरूलाई सिँगै देशलाई हामीले यही आग्रह गरेका छौँ हामी यसरी मात्रै अगाडि बढौँ भने हाम्रो नेसनल युनिटी राष्ट्रिय एकता झन् बढ्नेछ किनभने एकले अर्कालाई आदर गरौँ म भन्न चाहन्छु आजको यो कक्षेवर्तन नाम 3.5 लाखभन्दा बढी 4.25 लाख लिम्बूहरूले मनाइरहेको बेला राईहरूले आज यसले दोङभन्दा उहाँले 5081 नै के अरे मान्दै गर्नुभएको म पाउँछु यो क्षेत्रमा मलाई यो कुरा स्पष्ट थाहा छ आजको हाम्रो कार्यक्रममा पनि त्यो कुरा प्रष्ट आयो अब हामीले यो पात्रो मेकिङ कमिटी पनि आम मानिसको भेलाले सम्मतिबाट कमिटी निर्माण भयो र त्यसले बनाएको हो मैले यसलाई यति बोलेँ अब यो याक्थुङ यले एनजिरीले याक्थुङ यले पात्रोले एउटा विशिष्टतालाई आत्मसात गरेर चलायमान जुन समय हो त्यसलाई यसले आत्मसात गरेर यसले चाहिँ के गरेको भन्दाखेरि अगाडि बढेको छ त्यसो भएकोले गर्दाखेरि समय बद्लिँदाखेरि हाम्रा तापक्रमहरू बद्लिँदाखेरि हाम्रो ऋतुहरू बद्लिन्छन् हाम्रो ऋतुहरू बद्लिरहनु भनेको हाम्रो खेतीपाती कृषि कर्ममा आधारित हामी नेपालीहरू हाम्रो कृषि कर्म वास्तवमा तापक्रममा आउने परिवर्तनले ल्याउने एउटा युगान्तकारी परिवर्तन हो खास गरेर किट पतङ्गहरू उदाहरणको लागि झिँगाहरू पहिला झिँगाहरू हाम्रा बाबुबाजेहरू भन्नुहुन्थ्यो
भदौसम्म चल्छ, असोज भएपछि लगभग झिङ्गारू हट्दै जान्छ। अहिले आएर हामी यो 30-40 वर्षको अन्तरालमा हेर्ने भने झिङ्गा अहिले पनि मेरो घरमा भन्किरहेको छ। अब मच्छडहरू यो ठिक्क पुस मध्यदेखि यता मच्छडहरूको गानगुन सुनिँदैन म बसेको ठाउँमा, तर सहरी क्षेत्रमा त्यो पनि सुनिन्छ। यसको मतलब उनीहरू अस्तित्वमा आउनुको मतलब उनीहरूले उपयुक्त तापक्रम पाएर त्यसो भएको हो। मैले यो यतिको कुरा किन भनेको भन्दा, पात्रो निर्माण गरिरहँदाखेरि हाम्रो पृथ्वीको बढ्दो जुन तापक्रम छ, यो बढ्दो तापक्रमलाई हामीले पात्रोमा समायोजन गर्नुपर्छ भनेर मैले अरू पात्रो मेकर्सहरूलाई पनि मैले हार्दिक अनुरोध गरेको। हामीले अलिकति खोज अनुसन्धान गरौँ र हामीले बनाएको चिजमा त्यसलाई भुलौँ, त्यो एस्ट्रोनोमिकल पोइन्ट अफ भ्यूबाट त्यो हामी काम गरौँ ज्यादा देन त्यो के भन्दा भन्दाखेरि परम्परा एउटा रूढिवादी ढङ्ग भन्दा पनि हाम्रा गणितीय फर्मुलाहरूको आधारमा आजभन्दा सयौँ वर्ष अगाडि तयार पारिएको गणितीय फर्मुलाहरूले आज पात्रो बनाउने प्रयास नगरौँ। त्यसले एउटा फ्रेम त देला तर त्यसमा यथार्थ आत्माले सञ्चालित ढुकढुकी हुँदैन, जीवन प्राण हुँदैन। त्यसैले पात्रो के हो भन्ने कुरा सायदै एकदम इन डेप्थ गहिराईमा हामीले गर्नु जरुरी छ। त्यसमा हाम्रो एउटा एक्चुअल हाम्रो एउटा कल्चरल पोइन्ट अफ भ्यूबाट सांस्कृतिक दृष्टिकोणबाट त्यो त्यसमा प्राण भर्ने गर्नुपर्छ। सांस्कृतिक भन्नाले म मेरो संस्कृति मेरो जाति म मेरो नेपाली जुन पना समग्रमा होइन यसलाई भन्ने बुझ्नुपर्छ, म मेरो जाति र हाम्रो नेपालीपना यो बिचको हाम्रो आत्मीय एकताबाट उत्पादित वास्तविक एउटा रूपलाई नै हामी राष्ट्रिय एकता भन्छौँ। मैले त्यसो भन्ने गरेको छु। त्यसो भएकोले हाम्रो पात्रोको सन्दर्भमा मैले थोरै कुरा बोले। अब कुरा के रह्यो भन्दाखेरि हाम्रो याक्थुङ येले एनजिरी याक्थुङ येले पात्रोले गरेको अर्को वैशिष्ट्य एउटा काम चाहिँ के हो भन्दा यसले वास्तवमा संसारमा घटिरहेको यो पृथ्वीमा घटिरहेको यो पृथ्वीको कुरा गर्दा पृथ्वी र यसको उपग्रह चन्द्रमा अनि यो पृथ्वी र यसको परिवारमा पाइने अन्य ग्रहहरू को विषयमा यसले काम गरेको छ। सूर्यसँग यसको प्रत्यक्ष निकटता छ। पृथ्वीले सूर्यलाई घुम्नको निमित्त साँच्चै कति समय लाग्छ? एकजना महोदयले मलाई केही वर्ष अगाडि भन्नुभएको थियो, लाउती सर तपाईँलाई यस्तो कुरा कसरी थाहा भयो? मैले भने हामीले यो याक्थुङ येले एनजिरी के अरे यो पात्रोमा हामीले सोर्स खोलेका छौँ। हामीले के भनेको छौँ भन्दाखेरि नासालाई हामीले त्यहाँ राखेका छौँ। यो नासाको अन्तर्राष्ट्रिय जुन अन्तरिक्ष त्यो संस्था यो नासाले अब पल एउटा पृथ्वीको र यो सौर्य परिवारको र बियोन्ड द्याट होइन त्योभन्दा पनि अझ पर उसको प्रयास छ। यसले गर्दाखेरि वास्तवमा ठ्याक्कै चाहिँ पृथ्वीले सूर्यलाई कसरी कसरी घुम्छ अनि कति टोटल समय लगाएर घुम्छ भन्ने कुरालाई हामीले त्यहाँ ठक्कै राखेका छौँ। त्यो समयलाई मात्रै हामीले ल्याएर अब नेपालको भौगोलिक परिवेशभित्र त्यसलाई हाल्ने हो। नेपालको भौगोलिक परिवेश भन्ने बित्तिकै नेपालको भूगोल अब त्यहाँ चाहियो, नेपालको संस्कृति सभ्यता चाहियो, नेपालभित्रको निश्चित भाषा र उसको संस्कृतिको जुन एउटा गुण तत्त्व हो त्यसलाई यहाँनिर मिक्स गर्नु पऱ्यो। मैले उहाँलाई भनेको थिएँ के अरे पात्रो निर्माण गर्ने अरू संस्थाको आफ्नै खालको के अरे अन्तरिक्ष यान छ त? उहाँले छैन भन्नु, सत्य बोल्नु। उहाँहरूको अन्तरिक्ष प्रयोगशाला छ? छैन भन्नु, त्यो सत्य बोल्नु। त्यसो नभए त हाम्रो उपाय छैन नि त। तर कतिपय पात्रहरूमा त्यो स्रोत उल्लेख गरिएको छैन। म फेरि अहिलेको कुरालाई यहाँ जोड्छु, हाम्रा पुराना गणितीय फर्मुलाहरूलाई अहिले पनि त्यही गणितीय फर्मुला प्रयोग गरेर पात्रो बनाउने हो भने हाम्रो पात्रोले धेरै मिस्टेक गरिरहेको छ भनेर बुझ्नु जरुरी छ। किन मैले अघि भने एउटा उदाहरण तापक्रम बढिरहेछ, तापक्रमको कारणले यो बायोग्राफी भन्छ नि यो जीव मैले बायोग्राफी भने यो के अरे जीवमण्डल छ नि हो, यो जीवमण्डलमा कति ठुलो असर पार्छ होला, समुद्रमा कति ठुलो असर पार्छ होला, यसले
एउटा के भने हिम क्षेत्रहरूलाई कस्तो असर पुग्छ होला, यसले वातावरणसँग प्रत्यक्ष सरोकार राख्ने होइन त्यस्तो खालको त्यो चिजहरूलाई कति असर पार्छ होला। हो त्यसले जीवहरूको आयु निर्धारण गर्छ, जीवहरूको स्वास्थ्यतालाई निर्धारण गर्छ, जीवहरूको वातावरणलाई सिर्जना गर्छ, जीवहरूको प्रजनन प्रक्रियालाई त्यसले निर्धारण गर्छ, असर गर्छ, हाम्रो बालीहरू पाक्ने बाली लाउने सिजनलाई निर्धारण गर्छ। भन्नुहोस् बालीहरूको पाक्ने समयमा फेरबदल आउनु भनेको मेरो संस्कृतिमा पनि फेरबदल आउनु हो नि त, मेरो भन्नाले म जस्तै नेपालीहरूको संस्कृतिमा फेरबदल आउनु हो। त्यसैले गर्दा हाम्रा पात्रोहरूको सन्दर्भमा मैले यतिका कुरा बोलेँ। अब यही याक्थुङ यले एनजीले निर्धारण गरे अनुसार अब आज कक्थेवा तुमियन कक्थेवा पहिलो एक गतेदेखि हाम्रो येले तङ्बी 5081 कुसङ तङ्बी 5081 सुरु हुन्छ याक्थुङ येले एनजीले अनुसार। त हामीले के भन्ने गरेका छौँ भन्दाखेरि यो हाम्रो येले तङ्बेको विषयमा पनि धरानमा एकपल्ट किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्यालयले धरानमा गोष्ठी गरेको थियो, त्यतिखेर म पनि सहभागी भएको थिएँ यो 5000 को तर्फबाट। मैले के त्यतिखेर भनेको थिएँ भन्दा हाम्रो देशमा जति पनि स्रष्टाहरू हुनुहुन्छ हामी उहाँलाई आदर गरौँ, तर जहाँसम्म एउटा येले तङ्बेको बहसको कुरा छ तथ्य प्रमाण र आधारको आधारमा सबैभन्दा जेठो फेरि त्यतिकै जेठो मात्रै बनाएर पनि हुँदैन, तथ्य प्रमाण र आधार चाहिन्छ, त्यसको आधारमा 5081 अहिले यो 5000वाला सबभन्दा ठुलो यसलाई हामीले मानौँ। मलाई पुरा विश्वास छ, म फेसबुकबाट हेरिरहेको छु हाम्रा लाखौँ लाख हाम्रा आदरणीय लिम्बू दाजुभाइहरूले र येलेदोङ भनेर हाम्रो राईहरूले पनि 5000लाई उहाँले प्रयोगमा ल्याइरहनु भएको छ। सबैले भन्दिनँ तर धेरै सचेत मानिसहरूले प्रयोग गर्नुभएको म देख्दछु। भनेपछि सबै लिम्बूहरू यो 5000 येले तङ्बेवालामा आफूलाई प्रस्तुत हुन उहाँहरू सर्वोच्च भाव उच्च उहाँहरूको जुन के भन्दाखेरि भाव देखिन्छ त्यसमा गौरव गर्नुहुन्छ। हामीसँग केही नहुनु भन्दा केही त हुनुपर्छ, अहिले एउटा इन्टायर एउटा क्यालेन्डर एउटा सिस्टम बनेको छ, त्यो सिस्टमभित्र म अहिले बोलिरहेको छु, म निजी रूपमा बोलिरहेको छैन, याक्थुङ येले पात्रोको प्रणालीभित्र रहेर म बोल्दैछु। यसले कसरी आफ्नो स्ट्यान्डर्ड टाइम काम गर्यो त्यो गर्नु पर्थ्यो कि पर्दैन थियो, स्ट्यान्डर्ड टाइम गर्नुपर्छ भने कसरी गर्नुपर्थ्यो, यो त हामीले धेरै वर्ष पहिला हामीले यसलाई गरिसकेका छौँ, यसलाई प्र्याक्टिसमा लिएका छौँ। त त्यो अनुसार यो 5081 आज हुँदै गर्दा हाम्रा धेरै पाठ्यक्रमहरूमा पाठ्यपुस्तकहरूमा जुन नेपाल सरकारको आधिकारिक निकायहरूबाट निर्माण भएका छन् त्यसमा अहिले पठन पाठन भइरहेको छ। हामी केवल सालको कुरा गर्दै छैनौँ, म फेरि दोहोऱ्याउँछु हाम्रा श्रद्धेय आदरणीय श्रोता महानुभावहरू दर्शक महानुभावहरू अहिले लाइभमा हेर्दै हेर्नुहुने हाम्रा श्रद्धेय व्यक्तित्वहरू हामीसँग केही न केही होस् भन्छ नि समथिङ इज बेटर देन नथिङ, फेरि हामीले अंश अंशमा कुरा गर्नुभन्दा एउटा सिङ्गल प्रणालीमा जानुपर्छ नि, कसैले तिमीहरूको के छ भन्दा हाम्रो यो छ भन्ने वातावरण तयार गर्नु पऱ्यो नि त, हामीले कसैको कपी र पेस्ट गरेको भरमा या त कुनै लहरमा गरेर त हुने होइन होला। त मैले अघि भने यो पात्रोभित्र कति गहिराईमा कति एउटा के भन्दाखेरि हाई स्किल अति एउटा के भन्दा सबै एउटा स्किलहरू त्यहाँ इन्टर रिलेटेड छ अन्तर्सम्बन्धित छ। त यो याक्थुङ येले एनजीले हाम्रो लिम्बूहरूको चाडपर्वहरूलाई व्याख्या गरेको छ, चाडपर्व मान्ने विधिहरूलाई व्याख्या गरेको छ, चाडपर्व मान्नको निमित्त विशिष्ट चाडपर्वहरू मान्नको निमित्त के साधनहरू सामग्री चाहिन्छ त्यो उल्लेख गरेको छ, त्यसको निर्माण प्रक्रिया उल्लेख गरेको छ, त्यसलाई प्रयोग गर्ने तरिका त्यहाँ उल्लेख गरेको छ। वास्तवमा चाडपर्वहरू ले हाम्रो के अरे यथार्थ हाम्रो रियल आइडेन्टिटीलाई यसले आइडेन्टिफाई गर्छ, हाम्रो वास्तविक एउटा परिचय पहिचानलाई यसले परिचित गर्छ। त्यसैले गर्दाखेरि यो जति पनि
हाम्रा चाडपर्वहरु मैले अघि भने हाम्रो के रे यो स्ट्यान्डर्ड टाइमहरु याक्थुम येले एन्जिर याक्थुम येले पात्रोले वाइएसटी याक्थुम येले स्ट्यान्डर्ड टाइम कायम गरेको छ। त्यो याक्थुम येले स्ट्यान्डर्ड कस्तो छ भन्दाखेरि नेपाल स्ट्यान्डर्ड टाइमभन्दा एक मिनट दस सेकेन्ड फास्ट छ। त यो कसरी कायम गरेको निर्धारण गरेको छ भन्दा यो फक्ताङलुङमाको पवित्र यो एउटा सांस्कृतिक धरोहर फक्ताङलुङमाको देशान्तरी समयलाई आधार मानेर यसले आफ्नो गणितीय हिसाबले यसलाई समय कायम गरेको छ। र अहिले विश्वमा बढ्दो तापक्रमको एउटा हिसाब गरेर समय सारणीमा ठुलै परिवर्तन गरेको छ। उदाहरणको लागि यसले एक महिनाको समयलाई यहाँनिर समायोजन गरेको छ। यसो भनेपछि अहिले हामी सबैलाई थाहा छ तापक्रम बढिरहेको छ, सबै वैज्ञानिकहरूले भन्छ तापक्रम बढिरहेको छ, यो कुरालाई गरेका छ। त्यसैले हाम्रो ऋतुहरू आफ्नै खालका छन्, त्यो अरूभन्दा फरक छ। किन भन्दाखेरि त्यो चाहिँ एउटा लोकलाइज गरेको हो नि त, यो ठाउँको एउटा प्युरिटी, यो ठाउँको आत्मालाई राख्नु भनेको नै यहाँको सांस्कृतिक कुराहरूलाई भौगोलिक कुराहरूलाई गणितीय हिसाबले मेल खाने गरी, यो एस्ट्रोनोमिकल पोइन्ट अफ भ्यूबाट मेल खाने गरी यसलाई समायोजन गरिरहेको छ नि त। अब हिजो 100 वर्ष 200-300 वर्ष अगाडिको गणितीय फर्मुलालाई प्रयोग गरेर अहिले पनि पात्रो बनाउने नि त्यो परम्परागत भयो, त्यो चाहिँ अनडिफाइन्ड क्यालेन्डर भयो, एक प्रकार अनटेस्टेड भन्दा पनि हुन्छ। केही 100,000 वर्ष त्यो टेस्टेड थियो होला, तर अहिले आएर त्यो चाहिँ अपडेट गर्नु जरुरी छ। हो, यही याक्थुम येले एन्जिरीको विषय मैले धेरै समय गाल्नुको कारण आजको येले तङ्बे कुसङ येले तङ्बे 5081 प्राण मध्ये एउटा यो पनि त्यहाँ सबै व्याख्या गरिएको छ। त्यहाँ सम्पादकीयमा लेखिएको छ कि हाम्रो के अरे पात्रो निर्माण गर्दाखेरि कसरी वर्ष कायम गरिया छ, कसरी महिनाहरू के अरे ऋतुहरू कायम गरिया छ, कसरी महिनाहरूको कायम के अरे निर्धारण गरिएको छ, खास गरेर यो यसमा चाहिँ पात के अरे यो हाम्रो चाडपर्वलाई कसरी व्याख्या गरिएको छ, यसलाई मसिनो ढङ्गले त्यहाँ हेर्न सकिन्छ। र त्यो सन्दर्भमा अहिले यी कुराहरू यतिका धेरै कुराहरू यो लिम्बू मातृभाषामा आधारित पाठ्यक्रमहरू कक्षा 8 र 9-12 लिम्बू भाषाको पाठ्यक्रममा त्यो उल्लेख छ, अहिले नानीहरू त्यो पढिरहेका छन्। हामीले यसलाई एउटा यो होल एन्ड पार्ट्स भन्छ नि, यो पार्ट्स एन्ड होलबाट हामी नचलौँ तर होल एन्ड पार्ट्सबाट चलौँ, होइन समग्रबाट एउटा चिजको व्याख्या गरौँ। तर एउटा चिजको मात्रै पटक पटक व्याख्या गरेर हामी समय किन खेर फाल्नु, कुरा त यो हो। एउटा कुरा यसमा ओरिजिनालिटीको कुरा छ, यसमा के भन्दाखेरि एउटा चालको कुरा छ, त्यो निकै महत्त्वपूर्ण कुरा हो। हाम्रो पात्रोले हाम्रो सांस्कृतिक मौलिकतालाई बोक्न सकेन भने, यहाँको मानिसहरूको सेन्टिमेन्टलाई बोक्न सकेन भने, हाम्रो मुन्धुमको सेन्टिमेन्टलाई बोक्न सकेन भने, हामीले बनाएको पात्रो केवल पात्रो फर पात्रो मात्र त्यस्तो हुन जान्छ। यही सन्दर्भ मैले धेरै समय खर्च गरेँ र यो गर्नु जरुरी छ। अब अहिलेको जुन पुस्ता छ यो प्रतिस्पर्धाको उमेर हो, समय हो। हामीले प्रतिस्पर्धामा आफूलाई हिँडै राख्नुपर्छ, तर फेरि प्रतिस्पर्धा गर्दा अरूको खिसी तिउरी गर्ने, अर्काको आलोचना गरेर व्यर्थ समय बिताउने, आफ्नो आलोचना पब्लिकली सार्वजनिक रूपमा सबैलाई देखाउने, सबैलाई सुनाउने, यसले मलाई हामीलाई कता हिँडिरहेको छ र हामीलाई कता पुर्याउँछ होला भन्ने कुरा मेरो ग्रेट कन्सर्न, ठुलो चासोको विषय बनेको छ। मैले हजुरहरूलाई नराम्रो शब्द प्रयोग गर्नु भनेको मेरो उचाइमा स्खलन ल्याउनु हो, मैले हजुरलाई सम्मान नगर्नु भनेको म आफूले आफैलाई अपमान गर्नु हो। म हजुरलाई आदरपूर्वक आदाङ्गु सेवा गर्न चाहन्छु। मेरो प्राण तपाईँहरू, मेरो गति तपाईँहरू, मेरो विचार तपाईँहरू, मेरो ऊर्जा तपाईँहरू, उमेरले साना वा ठुला
पेसाले साना ठुला हुँदैन, उमेरले साना ठुलो भए पनि उसको विचारले कोही पनि सानो हुँदैन। मैले प्रविधिका कुराहरू नानीहरूबाटै सिक्छु, भलै म केही आफ्ना क्षेत्रका कामहरू प्राविधिक रूपमा म गर्छु, तर नयाँ प्रविधिहरू जति सानाले छिट्टो त्यसलाई ग्रहण गर्छन् म त्यति छिटो ग्रहण गर्दिनँ, म भन्नाले म जस्तै उमेर समूहका मानिसहरू। त्यसैले सिकाइ सानोबाट कति हुँदो रहेछ, फेरि सानाहरूको विचार कति सुनौलो हुन्छन्। मैले कसैलाई के भन्दा अपमान गरेँ, खैरो खने, नराम्रो त मै हुन्छु नि। मानवलाई बन्धुहरूलाई सम्मान नगर्ने मान्छे आफू के गतिलो भन्ने विचारले म सञ्चालित छु आदान प्रदान गर्नु। हामीसँग केही छ प्रयोग गर्छौँ, नयाँ कुरा थप्दै जान्छौँ, सिर्जना नयाँ कुराहरू बनाउँदै जान्छौँ। यो हाम्रो विचारबाट गाइडेड भइयो भने, सञ्चालित भइयो भने मेरो विचारमा हामी धेरै प्रगति गर्छौँ, हाम्रो हार्दिकता आत्मीयता झन् बढेर जान्छ। म सबैको मित्र बन्न पाउँ, म सबैको साझा मान्छे बन्न पाउँ, भलै मलाई कसैले नराम्रो कुरा गर्नुभयो म त्यो कुरालाई सहन प्रयास छु। तर म के मात्रै भन्न चाहन्छु भन्दा, हामीले कसैलाई घृणा दिउँ भने प्राप्ति घृणा नै हुन्छ, हामीले कसैलाई प्रेम र एउटा सद्भाव दिउँ भने हामीबाट हामीलाई प्रेम र सद्भाव नै प्राप्त हुन्छ। यो मैले जानेको कुरा यति हो, त्यसैले मिलेर काम गर्नुपर्छ। हामीसँग विचारहरू, हाम्रा विचारहरू निकै महत्त्वपूर्ण हुन्छ, जुन लिनु पनि पर्छ, स्वीकार गर्नु पनि पर्छ, र त्यसलाई सभ्यतापूर्वक ग्रहण गरेर उपयोग गर्नु पनि पर्छ। मैले जानेको कुरा त्यति हो। त्यसैले यो कक्षेवर्तन नाम हाम्रो एउटा राम्रो चाडमध्येको चाड हो। यो कक्केवा तुम्येन अर्थात् कक्केवाको एक गते, यो याक्थुङ गेले एनजिडी अनुसार हाम्रो सम्बत परिवर्तन हुन्छ। अब याक्थुङ गेले एनजिडीले सधैँ माघ एक गतेमा मात्रै यसको तुम्येन सुरु हुने, के अरे कुसङ तङ्गले येले तङ्गले कुसङ येले तङ्गले सुरु हुने होइन। याक्थुङ गेले एनजिडीले व्यवस्था गर्ने अनुसार त्यो माघ एक गते धेरै यस्तो पर्छ, तर कहिले कहिले माघ एक गति पर्दैन, जस्तो आगुङ माघ एक गति पर्दैन। तर फेरि यही सन्दर्भमा याक्थुङ येले एनजिडीले, हामी येले तङ्बेकै विषयमा कुरा गरिरहेका छौँ, त्यो याक्थुङ येले एनजिडीले निर्माण गरेको येले तङ्बेको आधारमा म यहाँ हाम्रा सद्य हाम्रा के भन्दाखेरि यो कार्यक्रम हेरिरहनु हुने सुनिरहनु हुने हाम्रा सद्य व्यक्तित्वहरूलाई मैले के आग्रह गरेँ भन्दाखेरि, विधाहरूको र विधाहरू र चाडपर्वको सन्दर्भमा र हाम्रो स्कुलिङ हाम्रो लर्निङ जुन टिचिङ लर्निङ जुन क्रियाकलाप छ नि, यो कसरी तादम्यता गरेको होला होइन याक्थुङ येले एनजिडीले भन्ने विषयमा म हजुरहरूलाई अलिकति बोल्न चाहन्छु। यो आजको कक्षेवर्तन नाम यो पवित्र पर्व हो। आज नेपालीहरूले माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति, माघी पर्व भनेर हाम्रा नेपाली दाजुभाइले मनाइरहनु भएको यो पवित्र दिन हो। त्यतिखेरै हाम्रो पनि कक्षेवर्तन नाम मनाइरहेका छौँ। याक्थुङ येले एनजिडी अनुसार, याक्थुङ येले पात्र अनुसार आजै कुसङ येले तङ्बी 5/81 प्रारम्भ भएको छ। यो चाहिँ कहिले भन्दाखेरि अरू आधारमा होइन, कक्षेवा तुमियन अर्थात् कक्षेवा महिनाको एक गति जहिले हुन्छ त्यतिखेर चाहिँ कुसङ येले तङ्बी प्रारम्भ हुन्छ। पहिला कुरा चाहिँ यो यसरी व्यवस्था छ। दोस्रो कुरो, चाडपर्वहरूको सन्दर्भमा पात्रो निर्माण गर्दाखेरि चाडपर्वको विषयमा यो याक्थुङ येले एनजिडीले के गर्यो त भन्दाखेरि, नेपाल सरकारले बिदा व्यवस्था गरेको जुन बिदाको दिन हो त्यसलाई यसले व्यवहारिक रूपमा लिन खोजेको छ। यसले आफ्ना पर्वहरूको एउटा डेटहरू त फिक्स गरेकै छ, तर फेरि पनि मान्ने बेलामा चाहिँ फेरि के त भन्दाखेरि, नेपाल सरकारले छुट्याएको बिदा दिएको बिदालाई नै आधार मान्नु हामीलाई कर लागेको छ। किन भन्दा हामी चाहन्छौँ चाडपर्व मान्नु भनेको हामी प्रौढहरूले हामी वयस्कहरूले भन्दा पनि बढी चाहिँ वयस्कहरू र तल्ला मसिना नानीहरूले चाहिँ त्यसलाई उपयोग गर्नुपर्छ, गर्ने अवसर दिनुपर्छ र गर्न लाउन प्रेरित गर्नुपर्छ।
उदाहरण को लागि चाडपर्व मान्दाखेरि राज्यले अनावश्यक श्रम को दुरुपयोग गर्यो भन्ने पनि कहीं कतै संचार माध्यममा कहिले कहिले सुन्न पाइन्छ। मलाई साह्रै दुःख लागेर आउँछ। हाम्रो राष्ट्रिय एकता भनेर नियम कानून बनाएर मात्रै हुँदैन नि। राष्ट्रिय एकता भनेको के त भन्दाखेरि नेपाली नेपालीहरू बीचको आत्मा जोडिएको, उसले आत्माले चित्त बुझाएको त्यस्तो जुन परिवेश छ, वातावरण छ नि, हो त्यसबाट सिर्जित एउटा जुन भावनालाई पो राष्ट्रिय एकता भनिन्छ त। एउटा समुदायलाई राज्यले सम्बोधन गर्यो, त्यो समुदाय खुसी हुन्छ। खुसी हुनु भनेको यो देशको निमित्त ऊ एकदम जे गर्न पनि सहयोग गर्न तयार हुनु भनेको। राष्ट्रिय एकता भनेको त्यो होइन र त्यसो भएकोले गर्दाखेरि त्यो राष्ट्रिय एकता भाषा र संस्कृतिबाट मात्रै हुन्छ म भन्ने मान्छे हो। नेपालमा बसोबास गर्ने कुनै पनि समुदायमा चाडपर्व आयो भने हामीले एउटा जातिको चाडपर्व आउँदा अर्कोलाई हामीले निम्तो दिनुपर्छ र आफ्नो चाडपर्वमा अरूलाई निम्तो दिनुपर्छ र अरूको चाडपर्वमा पनि आफूले गइदिनुपर्छ। एउटा समभाव नि, समान भाव राख्नुपर्छ। मैले अर्काको संस्कारलाई आदर गर्नुपर्छ र मात्रै मेरो संस्कारलाई, हाम्रो संस्कारलाई उहाँले आदर गर्नुहुन्छ। पारस्परिक मेल भनेको यो हो नि त। हो त्यसभित्र राष्ट्रिय एकता छ कि भावनाले जोडेको जुन कङ्क्रिटाइज गरेको, ठोसकरण गरेको त्यो एकतालाई राष्ट्रिय एकता भनिन्छ नि। मेरो चाडपर्व आइरहेको बेला मैले अरूलाई पनि बोलाउनुपर्छ र अरूको चाडपर्वमा आफूले गइदिनुपर्छ। अरूलाई दुःख त आफूले सहयोग गर्नुपर्छ र आफूलाई दुःख त अरूबाट सहयोग दिनुपर्छ। नेपाली नेपाली बिचको योभन्दा राम्रो मिलन विधि के हुनसक्छ? त्यो चाडपर्वले गर्छ। त्यसैले चाडपर्वको दिन मसिना नानीहरूलाई चाडपर्व मान्ने स्थलमा लैजाने, तर केटाकेटीहरूको छुट्टी भएन नि त, नानीले त देखेन नि त, हामी प्राउडहरूले त देख्यौँ, मान्यौँ, मान्न हामी प्रेरित गरिरहेका छौँ। हाम्रो लागि फेरि देख्ने होइन, हामीले गरेको कामबाट साना नानीहरू जो हर कुरा सिकिरहेका छन् उनीहरूलाई यो चाडको दिन उहाँलाई चाडपर्व मान्ने स्थलमा लैजाने। अब चाडपर्व मानेको उनीहरू हेर्छन्, आवश्यक सामग्री हेर्छन्, त्यो निर्माण हेर्छन्, मान्ने तरिका हेर्छन्, यो इनपुट प्रोसेस भन्छ नि, जति पनि भिजुअलाइज भएको अडियलाइज भएको चिजहरू मस्तिष्कको हार्ड डिस्क गएर त्यो रेकर्ड हुन्छ। त्यहाँ अडियो फाइलहरू हुन्छ, भिडियो फाइल हुन्छ, अडियो भिजुअल फाइल हुन्छ, अनि जति पनि उसले अनुभूति गरेका चिजहरू त्यहाँ हुन्छ। भलै त्यो सानो बच्चाले व्यक्त गर्न नसक्ला, तर उसले देखिरहेका कुराहरू उसको मस्तिष्कमा रेकर्ड भइरहेको हुन्छ, उसले सुनिरहेका चिजहरू उसको मस्तिष्कमा रेकर्ड भइरहेको हुन्छ। अनि त्यहाँ एउटा ठुलो लाइब्रेरी बन्यो, कल्चरल लाइब्रेरी, सांस्कृतिक एउटा लाइब्रेरी बन्यो। जब त्यो बच्चा 5 वर्ष र त्योभन्दा बढी उमेरको हुन्छ, ऊ विचार अभिव्यक्त गर्न थाल्छ, भाषा प्रयोग गर्छ या शारीरिक मोडहरूबाट गर्न सक्छ, फेसियल एक्सप्रेसन भन्छ नि, बडी ल्याङ्ग्वेज भन्छ नि, यसमा साइन ल्याङ्ग्वेज त्यसमै पर्छ, साङ्केतिक भाषा होइन। कि त लेखेर गर्छ, कि बोलेर गर्छ, कि फेसियल एक्सप्रेसन मुख मुद्राले दिने जुन बिम्बात्मक जुन सन्देश हो, वा त बडी ल्याङ्ग्वेज भन्छ नि, शरीरको मुभमेन्ट, शरीरको चालबाट त्यो मस्तिष्कमा भएको जुन एउटा विचारलाई, म्यासेजलाई बडी ल्याङ्ग्वेज प्रयोग गरेर वा लेखेर या बोलेर होइन, कि फेसियल एक्सप्रेसनबाट ऊ व्यक्त गर्छन्। त्यसैले साना नानीहरूले हेरेर के गर्छन् भन्ने होइन, हाम्रो सिकाइको केन्द्र बिन्दु भनेको नानीहरू नै हो। फेरि नानीहरू भनेको बोली नआउनले त के गर्छ, त्यो होइन। जन्मिने बित्तिकै बच्चालाई पनि त्यहाँ लानुपर्छ, किन भन्दाखेरि उसको हियरिङ प्रोसेस त भइरहेको हुन्छ नि, सुन्ने त हो। सो एभ्रिथिङ इज बिङ रिकर्डेड, एभ्रिथिङ इज बिङ रिकर्डेड वाट हि अर सी लिसन्स टु, के सुन्दै गरेको छ त्यो त रेकर्ड त हुन्छ यो हार्ड डिस्कमा। एभ्रिथिङ इज बिङ रिकर्डेड वाट हि अर सी भिजुलाइज इज नोटिस इज सिज। त्यो सानो बच्चाले देखेको कुराहरू सबै यहाँ रेकर्ड भइरहेको हुन्छ नि। हो,
त्यो उसलाई चिसो लागेको मान्छेहरूको जमघट देखेर उसलाई खुसी भएको उसलाई डर लागेको यस्ता सेन्टिमेन्टल एउटा यो एकदम एक्सपेरिमेन्टल यस्ता चिजहरू पनि त्यहाँ रेकर्ड भइरहेको हुन्छ नि त यो कति ठुलो कुरा हो रियल लर्निङ इज डियर अनि पो त्यो सानो बालक वयस्क भएपछि आफ्नो संस्कार हाम्रो देशको भाषा संस्कृति मजाले जान्दछ त त्यसरी हाम्रो सिकाइप्रतिको हाम्रो धारणा हाम्रो व्यवहार राष्ट्रिय स्तरको पाठ्यक्रममा सही ढङ्गले लागेको जस्तो मलाई लाग्यो हाम्रा पाठ्यक्रमहरू निर्माण भइरहँदा किनभने हाम्रो पाठ्यक्रमलाई त हाम्रो सोचले गाइडेड गरे हुन्छ नि त प्रभाव पुर्याएको हुन्छ नि मसँग नयाँ सफ्टवेयर छ नयाँ चिन्तन छ त्यसो भए पाठ्यक्रममा त्यही रिफ्लेक्सन त्यसै प्रतिबिम्ब देखा पर्छ यदि मेरो चिन्तन रूढिवादी छ एकदम पुरानो एउटा सोच छ त्यसो भए पाठ्यक्रममा त्यही प्रतिबिम्बित हुन्छ त त्यस्तो खालको एउटा चिन्तनले गाइडेड भएको पाठ्यक्रम कति सशक्त होला कति त्यो रेडिकल होला कति परिवर्तनकारी होला कति एउटा विद्यार्थी केन्द्रित होला कति बाल केन्द्रित होला कति मानव केन्द्रित होला कति नेपाली राष्ट्रिय एकतामा आधारित होला यो त विचार गर्नुपर्छ त्यसैले चाडपर्वको बेलामा दिनै पछि त बन्द गरेर हुँदैन तर हाम्रो देशको जति पनि संस्कृतिहरूलाई कलेक्टिभली वर्गीकरण गरेर चाडपर्वहरू मान्ने अवसर राज्यले कन्जुसै गर्नु हुँदैन चाडपर्व मान्नु भनेको देशको सम्बन्धित तत्त्व समुदायलाई सम्बोधन गर्नु हो देशको तत्त्व समुदायलाई सम्बोधन गर्नु भनेको हाम्रो राष्ट्र त्यसैले चाडपर्व मान्दाखेरि वेस्टेज अफ टाइम समयको बर्बादी भन्ने जुन पुरानो मस्तिष्कहरू हो नि देश सुड बी रिफर्म्ड एन्ड इफ पोसिबल चेन्ज्ड यस्ता खालका पुराना विचारहरूलाई सुधार गर्नुपर्छ र सकिन्छ भने यसलाई पुरै हटाउनुपर्छ अब हामी एकपट्टि मसिना नानीहरूलाई एउटा चाडपर्व मान्न के अरे हेर्न अवसर नदिने अनि पछि संस्कृतिसँग सम्बन्धित पिएचडीमा अध्ययन मात्रै गराएर त भएन नि किन पिएचडीमा अध्ययन गर्ने मान्छे त बुढो भइसकेको हुन्छ बुढी भइसकेको हुन्छ त्यसरी हाम्रो पाठ्यक्रममा नयाँ सोचले हाम्रो पाठ्यक्रम बन्नुपर्छ पाठ्य पुस्तकहरू बन्नुपर्छ अब काठमाडौँ केन्द्रित पाठ्यक्रमहरू हाम्रो देशमा सफल भएको हामीले पाउँदैनौँ किन भन्दाखेरि पाठ्यक्रम निर्माण गर्दाखेरि अपनाइने चरणहरू विधिहरू पनि केन्द्रीकृत नै हामी भएको पाउँछौँ कुनै स्टेक होल्डरलाई यहाँ सोधेको छ र हाम्रो देशमा 77 जिल्ला छ के पाठ्यक्रम विकास केन्द्रले कम्तीमा 77 जिल्ला भिजिट गरेका छ त्यहाँको स्टेक होल्डरलाई निम्त्याएको छैन नि त्यसैले त अहिलेको पाठ्यक्रमबाट नानीहरूले धेरै पढ्छन् तर आफ्नै ठाउँको लोकालिटी बुझ्दैनन् कि आफ्नै परिवारको र किथ एन्ड किन्ज भन्छ नि नाता साइनो लाग्नेहरूलाई चिन्दैनन् कि आफ्ना वरिपरि भएको सांस्कृतिक धरोहरू बुझ्दैनन् व्याख्या गर्न सक्दैनन् चिन्दैन सांस्कृतिक धरोहरहरू पर्यटकीय धरोहरहरू ऐतिहासिक धरोहरहरू धार्मिक धरोहरू खै मैले पिएचडी पास गरेर मसँग सर्टिफिकेट त होला बाकसमा अथवा हुने क्रममा होला तर मभित्रको चेत पुरानै छ कि नयाँ छ सुधारिएको छ कि परम्परागत छ यो चाडपर्वको सन्दर्भमा मैले गरेको कुरा यो चाडपर्व आज कफेर तङना माघे सङ्क्रान्ति मकर सङ्क्रान्ति माघी पर्व सबै नेपालीहरूले आज मनाइरहेको बेला म एउटा विनम्र आग्रह गर्छु कि देशका ठुल्ठुला मिडिया हाउसहरूले खालि आफूले देखेको आफूले जानेको आफ्ना वरिपरि भएकोलाई अथवा निश्चित कुराले मात्रै गाइडेड भएर प्रचार प्रसार गर्ने होइन मैले पोहोर साल कफेर तङनाम चासोक तङनामहरू एउटा राष्ट्रिय स्तरको ठुल्ठुला मिडिया हाउसहरूले कति समय दिन्छन् भन्न मैले समय निकालेको थिएँ एकचोटि मैले निकालेँ
पाँच मिनट भन्दा बढी समय छैन। अनि हाम्रो हामी त विदेशी संस्कृतिहरूलाई नेपालीहरूले मान्नु त त्यसरी त मान्दै गए नि। हामीले हाम्रा श्रद्धेय व्यक्तित्वहरूलाई यो देश बनाउने त हाम्रो राजनीतिक व्यक्तित्व नै हो, सबै पार्टीको हाम्रा आदरणीय राजनीतिक व्यक्तित्व नै हो देश बनाउने त। हामी त उहाँहरूको निर्देशनमा काम गर्ने मात्रै हो। हामी त कतिभन्दा नागरिक एउटा व्यक्तिले नागरिक दायित्व पुरा गरेर के गर्न सकिन्छ भन्ने मात्रै हो। यो देश त उहाँहरू नै सञ्चालन गर्नुभएको छ, त्यसरी उहाँहरू सधैँ आदरणीय हुनुहुन्छ, मान्यजन हुनुहुन्छ उहाँहरू। तर के गर्नु पर्यो मेरो विचारमा भन्दा तपाईँको यो गोएबेलको सिद्धान्त छ नि, उहाँ एउटा ठुलो थिङ्कर पनि हो, उहाँ समाजसेवी पनि हो, राजनीतिज्ञ होइन, उहाँ दार्शनिक फिलोसफर पनि हो, हजुरहरूलाई पनि थाहा छ होला। एउटा कुरालाई रिपिटेडली होइन दोहोरै तेह्रै दोहोरै तिरै महिनौ दिनसम्म भनिरह्यो, कुनै कुरालाई चाहिँ दुई मिनट समय दियो, एकै मिनट समय दियो। यसो गर्यो भने मिडियाले नेपाली नेपालीको बिचमा हार्दिकता बढाउन काम गरेको म बुझ्दिनँ। नेपाली भन्ने बित्तिकै हाम्रो देशमा 123 भाषा छन् भन्ने पहिला बुझ्नुपर्छ। हाम्रो नेपाली संस्कृति भन्ने बित्तिकै 123 भाषामा आधारित संस्कारहरू चलनहरूलाई परम्परा कलाहरूलाई बुझ्नुपर्छ भन्छु म। त्यसैले विविधताभित्र हामीले एकता बढाउनु जरुरी छ, तर त्यो मुखले होइन काम गरेर। सञ्चार माध्यममा ठुल्ठुला सञ्चार माध्यमका गृह सञ्चार गृहहरूले नेपालमा भएका आधारभूत एउटा के भने संस्कृतिहरूलाई एउटा हामी सङ्कलन गरौँ र त्यसलाई व्यवस्थापन गरौँ। प्रचार गर्दाखेरि सञ्चार माध्यमहरूले हामी सबैलाई समान व्यवहार गरोस्, यो सबै नेपालीहरूको आवाज हो। यसभित्र हामी नेपालीहरूको बिचमा हार्दिकता बढ्छ, पारस्परिक मित्रता बढ्छ, भावना झन् गठिलो दरिलो हुन्छ। त्यसो भएकोले गर्दाखेरि अब सञ्चार माध्यमलाई पत्रकारितालाई देशको चौथो अङ्क मानिन्छ। यही कारणले कि मानिसहरूको आवाजलाई देशभरि र विश्वमा सञ्चार माध्यमले पुर्याउँछ। हाम्रो आवाजलाई उहाँहरूले हामीलाई हेर्नु भएन भने हाम्रो आवाज कसले लान्छ? मैले भन्ने गरेको हाम्रो देशको 123 भाषा र त्यो भाषामा आधारित हाम्रो संस्कारहरू परम्परा रीतिरिवाजहरू हाम्रो देशको महान सम्पत्तिहरू। अहिले कुसुन्डाको जुन भाषा हेर्दा हेर्दै मरेर गयो, उहाँहरूको संस्कार हेर्दा हेर्दै लोप भएर जाने अवस्था आइसकेको छ। चेपाङहरूको त्यस्तै अवस्था आइसकेको छ। हाम्रो देशमा भाषा संस्कृति मरिरहेका छन्, हामी करिरहेका छौँ, किन हामी भाषा र संस्कृतिको क्षेत्रमा अहोरात र खट्ने मान्छे। हामीलाई संस्कृत भाषाको विकास हुनुपर्छ भन्ने कराउने म मान्छे हो, किन भन्दाखेरि भाषा भनेको गैर राजनीतिक विषय, नन पोलिटिकल म्याटर, भाषा र संस्कृतिमा राजनीति गर्ने होइन। यो त हाम्रो देशको एउटा के भन्दाखेरि कलरफुल गार्डन बनाउनको निमित्त अहम भूमिका निर्वाह गर्ने, नेपालीहरूको बिचमा एउटा आत्माको रूपमा काम गर्ने चिजको त भाषा र संस्कृति भनेको। यो भाषा र संस्कृतिलाई जति प्रमोट गर्यो नि हाम्रो देशको के भन्दाखेरि आन्तरिक व्यवस्थापन, हाम्रो देशको जिडिपी झन् बढेर जान्छ। हाम्रो अहिलेको इकोनोमिस्टहरू अर्थशास्त्रीहरू मकैको ठुलो घोगा फल्यो, किनभने समयमा वर्षा भयो त्यसरी हाम्रो जिडिपी बढ्यो भनेर अहिले पनि परम्परागत ढङ्गले हाम्रो अर्थशास्त्री चलिरहनु भएको छ। म त्यसरी भन्न चाहन्न, कृषि हाम्रो मूल प्राण हो, जसले हामीलाई अन्न दिन्छ, पानी दिन्छ, हाम्रो जीवन रक्षा गर्छ। कृषिमा हाम्रो ठुलो लगानी हुनुपर्छ, यो सही कुरा, तर कृषिमा त के हुन्छ, खडेरी लाग्छ, किरा लाग्छ, बाढी लाग्छ, पहिरो लाग्छ होइन। तर भाषा र संस्कृतिको विकास गर्यो भने के हुन्छ भन्दाखेरि हाम्रो नियमित आम्दानीमा कोसी ढुङ्गा साबित हुन्छ। उदाहरणको लागि 123 भाषा भएको हाम्रो प्यारो देश नेपालमा कम्तीमा वर्षमा 10,000 व्यक्तिहरू भाषिक अनुसन्धान गर्न आए अनि भाषिक अध्ययन गर्न आए, पिएचडीसम्मको अध्ययन गर्न आए। एउटा
रिसर्चरले एक वर्षमा 7 लाख मात्रै US डलर खर्च गर्यो भने भन्नुहोस् हाम्रो देशको भाषिक क्षेत्रबाट हुने आमदानी कति लाख करोड अरब पुग्दो रहेछ। हाम्रो संस्कृतिलाई हामीले प्रमोट गर्यौँ, यसलाई बढावा दिउँ भने हाम्रो देशमा जुन कल्चरल हेरिटेजेसहरू हेर्न, त्यो साइट्सहरू हेर्न आउने मानिसहरू एक वर्षमा 5 लाख मात्रै हामी सामान्य हिसाब गर्यौँ, विदेशीहरू कम्तीमा 5 लाख आउँछन् कम्तीमा। फुटकर खर्चहरू सबै लगायत ल एकजना यात्रीले $10,000 मात्रै खर्च गर्यो, भन्नुहोस् हाम्रो देशको टोटल आमदानी कति हुन्छ। यसले पर्यटनलाई बढावा गर्छ कि गर्दैन? म यो याक्थुङ येले पात्रोको सन्दर्भमा बोलिरहेछु जुन येले तङबे 5081 ठाडै सम्बन्धित छ। त त्यसो गरेपछि यो त घुनपोती लागेन होइन? अब हाम्रो पर्यटनलाई हामीले विकास गऱ्यौँ, संस्कृतिलाई विकास गऱ्यौँ भने हाम्रो अर्थतन्त्र त रेमिटेन्सभन्दा भर पर्दो हुन्छ नि त, रेमिटेन्सभन्दा भर पर्दो हुन्छ। भारतमा 450 भन्दा बढी भाषाहरू एक्टिभली प्रयोग गरिन्छ, हजारौँ त्यहाँनिर भाषिकाहरू डायलेक्ट्सहरू त्यहाँ प्रयोग गरिन्छ। हेर्नुहोस् अहिले भारतको इकोनोमीमा हेर्नुहोस् त्यसले गरेको सपोर्ट। अहिलेको इकोनोमिस्टहरूले अर्को अहिलेको अर्थशास्त्रीहरूले भाषा र संस्कृतिलाई हाम्रो देशको सम्पत्ति ठानेर यसको प्रमोसन गर्यो भने हाम्रो जिडिपी बढ्छ भन्ने कुरा किन पाइला नचाल्ने? यसो गर्यो भने हाम्रो नेपालीहरूको बिचको राष्ट्रिय भाव पनि बढ्ने, मेलमिलाप पनि बढ्ने होइन, हाम्रो अर्थतन्त्र पनि सुदृढ हुने। फेरि नेपाल इज नोन टु द रेस्ट अफ वर्ल्ड भन्छ नि, जस्तो यहाँ पान्थरको हिलिहाङ भन्ने छ होइन, यो हिलिहाङ भन्ने त खेलाची त होइन होला नि, पृथ्वीनारायण शाहले हिलिहाङ राजासँग गरेको सम्झौता पत्र छ नि त होइन, त्यो हेर्दाखेरि त थाहा लाग्छ नि, अफिसियली डकुमेन्टेड भएको छ नि त। हिलिहाङलाई प्रमोट गर्यो भने संसारमा ल्याङ्ग्वेज एन्ड कल्चर रिसर्च गर्ने मान्छेहरू कति आउला? हाम्रो देश नेपाललाई त फाइदा पुग्यो, समग्र सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई पनि फाइदा पुग्यो, स्थानीय सरकारलाई त मालामाल भयो। अब यस्तो गर्दाखेरि नेपालीहरूले एउटा बेरोजगारीको एउटा समस्याबाट पनि मुक्ति पाउँछ। हाम्रा होटल व्यवसायहरूले, हाम्रो यो ट्रेकिङ एजेन्सीहरूले, त्यहाँ काम गर्ने सम्बद्ध व्यक्तित्वहरूले, हाम्रा नेपाली दाजुभाइ त हुन् त उहाँहरू होइन, बस व्यवसायीहरूले, यातायातका क्षेत्रमा काम गर्ने हाम्रो नेपाली दाजुभाइहरूले काम पाउनुहुन्छ, हामीलाई कति खुसी हुन्छ। हाम्रो नेपालीहरूले काम पाउन् भन्ने हाम्रो धारणा होइन र, यो सबै कुराको व्यवस्थापन चाडपर्वसँग सम्बन्धित मैले रिलेटेड गरेर बोलेको। चाडपर्व हाम्रो देशको महान सम्पत्ति हो, भाषा संस्कृतिसँग जोडिएको यो वस्तु, यसले फकत हाम्रो समय खेर फाल्छ भन्ने आम एउटा मानिस होइन तर सीमित मानिसहरूमा यो चिन्तनले उहाँहरू ग्रसित हुनुहुन्छ। ए चाडपर्वमा के को छुट्टी दिनु, टाइम त्यो एउटा समय मात्रै त्यो बिताउने काम होइन नि, दिनै पछि बिदा गर्नुपर्छ होइन, तर नेपालका मेजर एउटा कल्चरल एउटा त्यो जुन त्यो संस्कृतिको एउटा हामी त्यसलाई के गरौँ, व्यवस्थापन गरौँ न। त्यसैले हामीले यसलाई विस्तृत योजनाका साथ जानुपर्छ भन्ने मेरो आग्रह हो। सञ्चार माध्यमका हाम्रा आदरणीय व्यक्तित्वहरू जो रात दिन एउटा समाचार सङ्कलन गर्नुहुन्छ, हाम्रा सम्पादकहरू इलेक्ट्रोनिक र नन इलेक्ट्रोनिक होइन, प्रेस मिडिया र इलेक्ट्रोनिक मिडियाका हाम्रा श्रद्धेय व्यक्तित्वहरू जसले वास्तविक समाचार सङ्कलन गर्दै हुनुहुन्छ होइन, उहाँलाई म फेरि पनि दोहोऱ्याएर आग्रह गर्छु, उहाँहरूले हाम्रो नेपालभित्रका कुना कन्दरामा मान्ने चाडपर्वहरूलाई तपाईँले के अरे प्रमोट गर्नुहोस्। हजुरहरू आफै पुग्न सक्नुहुन्न भने अहिलेको त एउटा डिजिटलको युग छ, हजुरहरूले भिडियो चिजहरू क्लिपहरू माग्नुहुन्छ त्यो त राम्रो पनि प्राप्त हुन्छ, अडियो क्लिपहरू चाहिन्छ त्यो पनि माग्न सक्नुहुन्छ होइन, अनि कुनै पनि फोटोग्राफ्सहरू चाहिन्छ त्यो पनि पाउन सक्नुहुन्छ, कुनै पनि चिजहरूको विषयमा वर्णन चाहियो त्यो पनि पाउनुहुन्छ होइन, यहाँलाई सहयोग गर्न हामी को तयार छैनौँ, तर हामीलाई टाइम चाहिन्छ। हामीले एक मिनटमा
समय दिने गरेका छौँ, अब हामी 5 मिनट पुग्यौँ, आगो साल 10 मिनट पुग्यौँ, अर्को साल हामी आधी घन्टा पुग्यौँ। कम्तीमा पनि एउटा चाडलाई 1 घन्टा त समय दिउँ न। यसो गर्यो भने हाम्रो नेपाली बीचको जुन राष्ट्रियता हो, म दोहोऱ्याइ त्यही भन्छु, राष्ट्रियता हाम्रो नेपालीहरूलाई चाहिने ठुलो चिज हो। त्यो राष्ट्रियता हुन्छ म मान्छु भन्नुभन्दा ऊ मनैदेखि ऊ मोटिभेटेड होस् न, होइन उत्प्रेरित होस् न, त्यो खालको राष्ट्रियताको मैले कुरा गर्छु। यो याक्थुङले पात्रोले सिर्जना गरेको छ। याक्थुङले पात्रो गर्वसाथ म भन्छु यो देशको कैयौँ सशक्त पात्रोहरूमध्ये अब्बल दर्जाको यो पात्र हो। यसको विशेषताको विषय मैले कैयौँ चोटि भनिसकेँ। आगामी समयमा यसले एउटा एस्ट्रोनोमिकल पोइन्ट अफ भ्यूबाट थप यसलाई कुराहरू राखेर समृद्ध बनाउँदै जानेछ। हामी बिचमा स्वास्थ्य बहस होस्। मैले अघि भने मैले कसैलाई नकारात्मक टिप्पणी गर्नु मेरो लागि राम्रो कुरा होइन, आफ्नो विचार राख्नु सुन्दर कुरा हो, तर अर्कालाई उच्च सम्मान गरेर उच्च आदर गरेर मैले मेरो विचार राख्नुपर्छ। एउटा नेपालीको मन मैले दुखाउनु हुँदैन। त्यो कुराबाट हामी गाइडेड हुनुपर्छ अनि हामी आफू पनि बाँच्छौँ, हामी नेपालीहरूलाई पनि बचाउन सक्छौँ। आफ्नो कुरा हामीले त माग्ने हो नि त, अहिले त हामी त माग्ने स्टेजमा छौँ, हामीले अनुरोध गर्नुपर्छ नि, उहाँले सघाउनुहुन्छ कि हामीलाई। हामी शालीन ढङ्गले शिष्ट ढङ्गले हामी मागौँ। अब हामी अहिले माग्ने स्टेजमा छौँ, माग्नु पनि पर्छ नि, हामीले नमागिकन त के पाइन्छ र। त्यसैले यो चाडपर्वहरूको मैले याक्थुङले पात्रोले चाडपर्वको विशिष्टीकृत रूप दिएको छ। यो चाडपर्वहरूको निमित्त यो पान्थर जिल्लामा एउटा आम उपस्थितिले एउटा कमिटी बनायो। त्यो कमिटीले मलाई संयोजक राख्यो, चाडपर्व एउटा चोक थिम एउटा कार्यविधि निर्माण गर्न र याक्थुङले पात्रो निर्माण गर्न। पाँचथर जिल्ला देशको एउटा गौरव गर्नुपर्ने जिल्ला के अर्थमा हो भन्दा, हाम्रो यो देश नेपालको एउटै मात्रै जिल्ला पाँचथर हो जहाँ सबभन्दा बढी लिम्बूहरूको बसोबास छ। ताप्लेजुङ, केर्थुम, इलाम, झापाहरू सघन बस्ती छ, तर लिम्बूहरूको एक नम्बर सघन बस्ती भएको जिल्ला हामीले आफ्नो कर्तव्य ठान्यौँ। हामी अरूलाई पनि के अरे पाठ्यक्रम निर्माण गर्दाखेरि हामीले यो कुरालाई भनेका छौँ, हाम्रो लिम्बू भाषिकाहरूलाई मोर्फोलोजिकल पोइन्ट अफ भ्यूबाट मोर्फो सिन्ट्याक्सको बेसमा रहेर अरू भाषिकाहरूलाई हामी एकै ढङ्गले लान सकिन्छ भन्दा हामीले पाठ्यक्रममा व्याख्या गरेका छौँ। आधारभूत कक्षा 6-8 पाठ्यक्रम हेर्नुहोला, लिम्बू मातृभाषामा आधारभूत कक्षा 6-8 मातृभाषा हेर्नुहोला, त्यो पाठ्यक्रममा त्यहाँ त्यो कुरा स्पष्ट उल्लेख गरेको छ। म दावी गर्छु संसारको पाठ्यक्रमहरूमा भाषिकाहरूलाई यसरी उच्च सम्मान गरेर समान व्यवहार गरेर सँगै लानुपर्छ भन्ने कुराको पाठ्यक्रम यो पहिलो। यो पाठ्यक्रम इन्टिग्रेटेड पाठ्यक्रम पनि हो। हामीसँग भएको सीमित समय, सीमित स्थान र सीमित एउटा के अरे जुन अवसर हो त्यसलाई हामीले बहुउपयोगी बनाउने प्रयास गरेका छौँ। जस्तो उदाहरणको लागि हामीले लिम्बू भाषा र मुन्धुम एउटा स्पेस दिएका छौँ। एउटा चाहिँ के भन्दाखेरि यो खेयाउनु लगाप्चिक अर्थात् पेसा र प्रविधि। हाम्रो पाठ्यक्रम बढी सेन्टिमेन्टल हुनु हुँदैन, बडो प्र्याक्टिकल हुनुपर्छ, यो हाम्रो धारणा हो। हाम्रा जति पनि एउटा संस्कारहरू छन्, खानेकुराहरू छन्, गरगहना छन्, सङ्गीतहरू छन्, नृत्यहरू छन्, साङ्गीतिक साधनहरू छन् लगायतका हाम्रा जति पनि चिजहरू छन्, यो लिम्बूहरूको मात्रै सम्पत्ति होइन, यो देशको सम्पत्ति हो र यो विश्वको सम्पत्ति हो। त यसलाई कसरी
पेसामा रूपान्तरण गर्दै आफ्नो संस्कृतिलाई संरक्षण गर्न सकिन्छ त भन्ने कुरा चाहिँ स्पष्ट राखेको छ। जस्तो लिम्बु फुट भनेर एउटा क्याफे खोल्नुला होइन, त्यसमा अरू नेपाली फुडहरू पनि हामी राख्छौँ, तर विशिष्ट कृतले विशिष्ट ढङ्गले लिम्बु फुड क्याफे भनेर होइन, लिम्बु फुड क्याफे गरेर राख्यो अब धेरै मानिसहरू त्यहाँ आउनुहुनेछ। दुई उद्देश्यले आउनुहुन्छ, एक त लिम्बु फुड कस्तो हुँदो रहेछ चाखिहालौँ होइन, यो जेनरल अब्जेक्टिभ हो। अब स्पेसिफिक अब्जेक्टिभ के हुन्छ भन्दा लिम्बु संस्कृतिको अध्ययन गरेर आफ्नो औपचारिक शिक्षालाई नवीनता दिनको निमित्त आउनुहुन्छ। यसले हाम्रो देशको पर्यटनलाई एकापट्टि उकासिरहेको छ, हाम्रो देशलाई यसैले चिनिरहेको छ कि चिनिरहेछ नि, एकापट्टि हाम्रो पेसा पनि भयो, त्यो पेसामा आफ्नो जुन सांस्कृतिक कुराहरू परम्पराहरू लगाएर आफू आर्थिक रूपले बच्यो पनि समृद्ध पनि भयो र आफ्नो संस्कृतिलाई अगाडि पनि सार्यो, आफ्नो भनेको नेपाली संस्कृतिलाई। किन भन्दाखेरि प्रविधिले सबै कुरालाई गाइड गर्नै पर्छ, अबको सिकाइमा हरेक कुरामा प्रविधि राख्नुपर्छ पाठ्यक्रमले भनेको छ। अब परम्परा उहिले उहिले एउटा स्याल थियो, त्यो स्यालले इष्टकोट लाउँथ्यो, यस्तो खालको पाठ्यक्रम र पाठ्य पुस्तकले अब काम दिनेवाला छैन, अलिक रेडिकल चाहियो, समय अनुसारको हुनु पऱ्यो नि, एउटा खण्ड थियो। अर्को खण्ड, अब पाठ्यक्रम विस्तृत रूप हुन्छ होइन, शिक्षाको त एउटा त्यो संविधान नै हो, औपचारिक शिक्षाको त संविधान नै हो पाठ्यक्रम बनाएको, भलै कसैले पाठ्यक्रम हल्का रूपमा लिने गरेको होला म त्यतापट्टि जान्न, तर पाठ्यक्रम त औपचारिक शिक्षाको संविधान हो। अब अर्को चाहिँ यो यो खेम र लगाप्चीको कुरा गऱ्यौँ, अब यसपछि साप्चातिर जाउँ, विज्ञान। हाम्रो अहिलेको नयाँ पुस्ताहरूलाई विज्ञान सम्मत बनाउनुको लागि, नयाँ चेतले भरिएको मस्तिष्क हार्ड डिस्क तयार गर्नुको निमित्त, त्यस्तो सफ्टवेयर निर्माण गर्नुको निमित्त पक्कै पनि विज्ञानसँग हाम्रो भाषा हाम्रो सिकाइलाई जोड्नुपर्छ, हाम्रो मुन्दुमहरूलाई विज्ञानसँग जोड्नुपर्छ। अर्को छ खानी गणित, एउटा नानीलाई गणितीय ज्ञान हुनुपर्छ, भाषिक ज्ञान भए जस्तै गणितीय ज्ञान हुनुपर्छ, त्यो आफ्नो भाषाबाट आफ्नो संस्कृतिमा आधारित भाषाबाट आधारित हुनुपर्छ। जस्तो भिन्नलाई के भन्ने त लिम्बु भाषाबाट, त्यो त गणितीय साइडबाट सिकाउनु पऱ्यो नि त, जोड चिन्हलाई लिम्बु भाषाबाट के भन्छन् त होइन, त्यसको म्याथमेटिकल साइन गणितीय चिन्ह के हुने त, त्यो त सिकाउनु पऱ्यो नि। यसरी आधारभूत चिजहरूलाई इन्टिग्रेट गरेर एकीकृत गरेर बनाइएको त्यो नवीनतम पाठ्यक्रम हो। अब अहिले 9-12 पाठ्यक्रम बनिसकेको छ, फेरि नगरपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हाम्रो मेयर ओनाहाङ नेम्बा होइन, उहाँको जुन इन्टायर टिम छ, यो कार्यक्रमलाई साह्रै प्रेरित गरेर हाम्रो काम गर्ने प्रमुख प्रशासक अधिकृत हुन्छ, उहाँलाई धेरै धन्यवाद। हाम्रो रूपनारायण जबेगु सर हुनुहुन्छ, उहाँले सधैँ यो काममा साथ दिएर आउनु भएको छ, चाहे त्यो आर्थिक स्रोत जुटाउनुको लागि होस् वा व्यवस्थकीय व्यवस्थापकीय पक्षमा साथ दिनुहोस्। मैले गर्नेहरूलाई सम्मानपूर्वक नाम लिएँ, किरात याकुन चुम्लु, लिम्बु विद्यार्थी मञ्च, लिम्बु प्रज्ञा प्रतिष्ठान, उहाँहरू सबैलाई म कृतज्ञता प्रकट गर्न चाहन्छु। यी सबै कुरा मैले केसँग जोडेर भने कक्खे वा तङनाम एउटा पर्व हो, येले तङबे कुसङ, येले तङबे 5081 सुरु भएको छ, येले तङबेको एउटा स्रोत हो, ती सबै कुराको एउटा
व्यवस्थापकीय रूप गर्ने महत्वपूर्ण पाटो मध्येको याक्थुङ गेले पात्र हो। योसँग यी सबै चिजहरू कहाँनिर गाँसेका छन् भन्दाखेरि लिम्बू मातृभाषाको जुन पाठ्यक्रम छ बाह्रसम्मको त्यहाँ त्यसलाई यी चिजहरूले प्राण भएको छ। त्यसरी मैले कलेक्टिभली कुरा गर्न खोजेँ। यो एउटा सुन्दर समय यहाँहरूले जति ध्यान दिएर सुन्नुभयो सुनिदिनुभयो हेरिदिनुभयो हामी यो कार्यक्रम आयोजना गर्ने लिम्बुवान रिडर्स क्लब हाम्रो अजित सर उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हेर्नुहुने तमाम हाम्रा दर्शकहरू श्रोताहरू म उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। हामी बढी सृजनशील बढी मेलमिलापमा आधारित हौँ भनेर हिँड्ने मान्छे यो देशको भाषा र संस्कृति हाम्रा प्राण हुन् हाम्रा सम्पत्ति हुन् यो विश्वको कुरा हो भनेर भनेको छ। अहिले यहाँ मैले घरमा यसो तेर्सो सिलाम सागमा राखेको छु हाम्रो लिम्बू दाजुभाइहरू जो संस्कृतिमा निष्ठावान हुनुहुन्छ जानकार हुनुहुन्छ उहाँले त्यसो गर्नुभएको छ। त्यसमा आठवटा दर्शो छ बिचमा एउटा टाटो छ। आठवटा दर्शोले हाम्रो ग्रहहरूलाई प्रतिनिधित्व गर्छ। हाम्रो मुन्दुमले ग्रह आठवटा हुन्छ भन्ने पहिलादेखि विश्वास गराएको थियो। वैज्ञानिकहरूले प्लुटो चाहिँ ग्रह होइन रहेछ पछि उहाँले डिस्क्वालिफाई गर्नुभयो। अर्थात् नौवटा ग्रह भनेर मैले पढेर आएँ। अहिलेको जेनेरेसनले आठवटा ग्रह भन्न पर्छ। हाम्रो मुन्दुमले पहिला नै यो कुरा जानेको रहेछ। यो कुरा पाठ्यक्रममा छ। यो कुरा याक्थुङले पात्रमा छ। हाम्रा चाडपर्वमा यसका प्रतिबिम्बहरू देखिन्छ। भनेपछि कति वैज्ञानिक हुँदो रहेछ होइन। यसले हाम्रो देशलाई विश्वमा चिनाउनुको लागि यसले त माइल स्टोनको काम गर्दो रहेछ नि त। यो मेरो देशको सम्पत्ति होइन र यो विश्वको सम्पत्ति होइन र आगामी समयमा हजुरसँग फेरि भेट हुनेछ। आज मैले बोलेको मैले अनुभव गरेका मिठा मिठा कुराहरू हजुरसँग सेयर गरेँ। तपाईँलाई म लाख लाख धन्यवाद दिन चाहन्छु आदर सत्कार गर्न चाहन्छु अनि म भन्छु सेवारू नमस्कार।